समादरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात एवं ओम आदि को न्यानो अभिवादन। म राजु अधिकारी। यो कार्यक्रम हो ओम आदि गुरुवाणी र यस कार्यक्रमका प्रणेता परिकल्पनाकार र मार्गदर्शक हुनुहुन्छ परम पूज्य आदिचन्द्र योगीज्यू। दर्शकवृन्द, यही कार्यक्रममा केही दिन अगाडि हामीले उहाँको नाम परम पूज्य महावीर आदित्य भन्यौं। फेरि केही समय अगाडि योगी आदित्यनाथ भन्यौं, त्यस्तै बालयोगी आदित्य भन्यौं। वास्तवमा उहाँले आफ्नो नामाकरण आफ्नो तपस्या साधना र ज्ञानको अवस्था अनुसार परिवर्तन गर्दै आउनु भएको छ। तपस्वी योगी सन्त सत्पुरुषहरूको दिनचर्या यस्तै हुन्छ। प्रकृति, यो समाज, यो विश्व ब्रह्माण्ड, यो धरती, यो पञ्चतत्व आदिलाई दिइ नै रहने, प्रदान गरि नै रहने, केही न केही लुटाइ नै रहने यस्तो स्वभाव सत्पुरुषहरूको हुन्छ। परम पूज्य गुरुदेव पनि यस्तै साधनामा तल्लीन हुनुहुन्छ र यतिखेर पनि 18 महान यज्ञहरू चलिरहेका छन् र यो 3-4 महिनाभित्र उहाँले ठुल्ठुला अनुष्ठानहरू सम्पन्न गर्दै हुनुहुन्छ। दर्शकवृन्द, मनुष्यको जीवनमा साधनाको धेरै ठुलो महत्त्व छ। साधना गर्नु भनेको जिन्दगीलाई सिगार्नु हो, चम्काउनु हो, उज्यालो पार्नु हो र प्रखर ओजस्वी बनाउनु हो अनि जिन्दगीका दोषहरूलाई, चित्तका विकारहरूलाई, मनका बाधाहरूलाई हटाउनु र घटाउनु हो। आज हामीले परम पूज्य गुरुदेवले विगतमा साधना सम्बन्धी र केही अन्य विषय सम्बन्धी लेख्नुभएका, प्रदान गर्नुभएका, अभिव्यक्त गर्नुभएका गुरुवाणीहरू लिएर आएका छौँ। त आउनुहोस् सुरु गरौँ आजको पहिलो गुरुवाणी, जो कि साधनासँग सम्बन्धित छ। साधकलाई मृत्यु प्रिय तर जीवन कठिन लाग्छ, किनकि साधकले मृत्यु पछिको सुखद यात्रा तय गरिसकेको हुन्छ नै। त्यसका लागि जीवनमा अनेकौं कष्ट सहन गर्न ज्यादै मेहनत गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामीले भर्खरै साधना सम्बन्धी परम पूज्य गुरुदेवको गुरुवाणी प्रस्तुत गर्यौं। वास्तवमा साधनाको पर्याय मृत्यु हो, मृत्यु कला पनि साधना हो। परम पूज्य गुरुदेव जीवन र मृत्युलाई उत्तिकै महत्त्व दिनुहुन्छ। त्यसैले त लेख्नुहुन्छ कि साधकलाई मृत्यु प्रिय लाग्छ, जीवन अलिक कठिन लाग्छ, किनकि साधकले मृत्यु पक्षीको सुखद यात्रा, मृत्यु पश्चात जुन महसुस गरिने सुखद यात्रा तय गरिसकेको हुन्छ। वास्तवमा परमात्माको हिसाब किताबमा जन्म र मृत्युको लेखाजोखा हुँदैन रहेछ। यो सत्य साधकले जान्दो रहेछ। यही कुरा परम पूज्य गुरुदेवले प्रस्तुत कथनमा अभिव्यक्त गर्नुभएको छ र पूज्य गुरुदेव लेख्नुहुन्छ कि त्यसका लागि जीवनमा अनेकौं कष्ट सहन गर्न, अर्थात् मृत्यु पछिको सुखद अनुभूतिलाई यही प्राणसहित अहिले नै, आज नै, मर्नुभन्दा अगाडि नै मृत्यु पश्चातको दृश्य अनुभूतिलाई साक्षात्कार गर्नु के कम सुख हो? त्यसका लागि साधकले यो अहिले वर्तमानमा चाहिँ कष्ट भोग्ने गर्छ। सुन्दा निकै नै गहकिलो र रहस्यमय लाग्ने यो वाक्य सत्य हो। त्यसैले त पूज्य गुरुदेवले यो अभिव्यक्ति दिनुभएको। त दर्शकवृन्द, हाम्रो जीवनमा पनि साधना कमाउने, साधन जोड्ने, साधनका पछि लाग्ने, साधनका पछि पागल हुने, साधन सुविधाका लागि सबै थोक त्याग्न तयार हुने यो जमानामा अलिकति समय निकालेर साधनामा लागौँ भन्ने सन्देश हामीलाई पूज्य गुरुदेवले दिनुभएको छ। त दर्शकवृन्द, आजको क्रममा यस श्रृङ्खलामा हामी पूज्य गुरुदेवद्वारा रचित योग साधना सम्बन्धी वाणीहरू लिएर आएका छौँ। अबको क्रममा आउनुहोस् अर्को एउटा निकै नै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण वाणी हामी श्रवण गरौँ। योग ध्यान साधना बिनाको सुखद जीवन निहाल्दै छौ भने आँखा भए पनि तिमी अन्धो हौ, सबै अङ्गमा चेतना भए पनि तिमी लुलो हौ। प्रिय दर्शकवृन्द, प्रस्तुत गुरुवाणी जति पटक सुनौँ, विचार गरौँ, मनन गरौँ, त्यति नै नयाँ लाग्छ। वास्तवमा वास्तविक सुख, नैसर्गिक सुख शान्ति चाहिँ हामीलाई योग ध्यान साधनाबाट आउँछ। किन? योगले मूल तत्त्वसँग जोड्छ।
ध्यानले विचारलाई शुद्ध एकाग्रताका साथ स्नान गराइदिन्छ अनि साधनाले मन र इन्द्रियहरूलाई तालिम दिन्छ। त योगले मूलसँग जोड्छ, योगले चित्तवृत्ति निरोध गर्छ। त्यसैले त पूज्य गुरुदेवले प्रस्तुत महावाणीमा लेख्नु भएको छ कि जो व्यक्ति योग गर्दैन, ध्यान गर्दैन, साधना गर्दैन अनि खोज्न चाहिँ सुख शान्ति खोजिरहन्छ, सुखद जीवन निहाल्दै गर्छ, चाहना सुखको राख्छ भने त्यो असम्भव प्राय हुन्छ। त्यस्तो व्यक्तिलाई त पूज्य गुरुदेवले आँखा बिनाको नेत्रहीन र शरीर चल्ने तर अपाङ्गताको परिचय दिनुभएको छ र यो सत्य हो। त वास्तवमा दर्शकवृन्द, हाम्रो जीवनमा योग नछुटोस्, ध्यान नछुटोस्, साधना नछुटोस्। जब यसको रस चाखिन्छ नि, अरू रसहरू फिका लाग्छन्। योग रस बिना सबै रस बेकार भन्नुपर्ने हुन्छ। साधना रस बिना अरू सबै रसहरू व्यर्थ छन् र ध्यान रस बिना अरू विभिन्न स्वादहरू बेकार हुन्छन्। त्यसैले त दर्शकवृन्द, योग ध्यान साधना गरौँ अनि मात्रै सुखद जीवनको चाहना पूर्ण हुन्छ। यही आशय परम पूज्य आदिचन्द्र योगीज्यूको प्रस्तुत गुरुवाणीमा निहित छ। दर्शकवृन्द, अब अगाडिको क्रममा फेरि अर्को एउटा गुरुवाणी जो कि साधनाकै विषयमा कथिएको छ, आउनुहोस् सुनौँ, विचार गरौँ, मनन गरौँ अनि सोही अनुरूप यो जीवनलाई साधना मार्गमा अघि बढ्न उत्प्रेरित बनौँ। अहङ्कारले बेरिएको कायाको काँचुली फेरिने बेला आइसक्यो। दिव्य साधनामा लागिहाल अनि मात्र वैकुण्ठमा बास हुन्छ। वास्तवमा अहङ्कारले बेरिएको काया कति सटीक 3 शब्दको वाक्य छ। यो मनुष्य काया केले बेरिएको छ भन्दा अहङ्कार रूपी नागले, साँपले बेरिएको छ। अहङ्कार 2 प्रकारको हुन्छ, एउटा शुद्ध अहङ्कार र अर्को दम्भ अहङ्कार, इगो अहङ्कार, घमण्डको अहङ्कार, मपाइत्वको अहङ्कार। परम पूज्य गुरुदेवले कथ्नु भएको प्रस्तुत गुरुवाणीको अहङ्कार शब्दको अर्थ हो यो हामीलाई नकारात्मक अनुभूति दिने अहङ्कार। त अहङ्कार भित्र जुन जेलिएको बेरिएको हाम्रो काया छ, शरीर छ, देह छ, ज्यान छ, जीव छ, अर्थात् यो जिन्दगी छ, यसको काँचुली फेर्न र सुख शान्ति आनन्द दिव्यता भव्यता महानता उत्कृष्टता उत्कर्षतामा जानलाई हामीले दिव्य साधनामा लागिहाल्नु पर्ने रहेछ। भोलिदेखि होइन, भरेदेखि होइन, पछि होइन, आजैदेखि, अहिलेदेखि र तुरुन्तै, यही क्षणदेखि। परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि दिव्य साधनामा लागिहालेनौँ भने वैकुण्ठमा बास हुँदैन। मृत्युपछि शुभचिन्तकले फलानाको वैकुण्ठमा बास होस् भन्ने प्रार्थना त गर्छन्, तर हुन्छ कि हुँदैन त्यो भगवान नै जानुन्, ईश्वर नै जानुन्। यदि जीवितै जिउँदै प्राण रहँदै वैकुण्ठ बासलाई ग्यारेन्टी गर्ने हो भने हामी बेलैमा आजै अहिल्यै साधनामा लाग्नुपर्ने रहेछ। नभए यो कायाको काँचुलीलाई मायाको काँचुली र अहङ्कारको काँचुलीले बर्बाद गरिदिन्छ। त सावधान बनौँ। परम पूज्य गुरुदेवद्वारा विरचित प्रस्तुत गुरुवाणी अत्यन्तै हृदयस्पर्शी छ। त हृदयमा मनन गर्दै आउनुहोस् अर्को एउटा साधना र साधक सम्बन्धी गुरुवाणीमा हामी अगाडि बढौँ। साधकको सान्निध्यमा रहनु र स्पर्श गर्नु नै पनि साधकतापूर्ण मार्गको यात्रीको स्थान सुरक्षित राख्नु हो। ओम आदि गुरुवाणी कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, यो बिहानी समयमा हामी हजुरहरूलाई साधनाको प्रकाश, साधनाका शब्दहरू, साधनाका आवाजहरू, साधनाका सङ्केतहरू, साधनाका विधिहरू लिएर उपस्थित भएका छौँ र यी सबै कोसेली प्रदान गर्ने सत्पुरुष हुनुहुन्छ परम पूज्य आदिचन्द्र योगीज्यू। भर्खरै प्रस्तुत गरिएको गुरुवाणीमा उहाँले लेख्नु भएको छ कि साधना गर्ने मान्छेको नजिक रहनु, बेला बखतमा त्यस्ता व्यक्तिलाई छुनु, त्यस्ता साधकलाई स्पर्श गर्नु, त्यस्ता साधकको कुरा सुन्नु, बाणी सुन्नु, दिनचर्या हेर्नु आदिले पनि जीवनमा धेरै ठुलो फरक पार्छ। त्यतिले मात्र पनि हामीलाई साधनाको मार्गमा एउटा यात्री बनाइदिन सक्छ। त्यो साधनाप्रतिको
जुन चेतना छ नि, त्यो चेतनाको बिरुको कुन क्षण उग्रिन्छ थाहा हुँदैन। महापुरुषहरूको जीवनमा पनि त्यस्तै भएको छ। वासनामा, कामनामा, सांसारिकतामा, भोगमा लिप्त भइरहेका व्यक्तिहरू एक स्पर्शले साधक बनेका छन्। कतै हामीमा पनि त्यो घटित नहुने होइन नि, हुन सक्छ। त्यसैले परम पूज्य गुरुदेवको यो मार्गदर्शन कि साधकको नजिक जाउँ, साधकको समीपमा जाउँ, सान्निध्यतामा जाउँ, छुने गरौँ, सुन्ने गरौँ, बुझ्ने गरौँ, हेर्ने गरौँ, सङ्गत गर्ने गरौँ, हामीलाई पनि साधनाको मार्गमा अगाडि बढाउन सक्छ। त दर्शकवृन्द, आजभोलिको जमानामा साधना, ओहो, जतासुकै साधन छ, मुनाफा छ, लेनदेन छ, कमाई छ, द्रव्य छ, भोगवाद, भौतिकवाद र उपभोक्तावाद। क्या खालि उपभोग गर्ने, भोग गर्ने, मै गरौँ भन्ने यो बिमारी सर्वत्र छ, यो रोग सर्वत्र छ। कहिलेकाहीँ तपाईँ हामी साधनाको कुरा सुन्दा चकित पनि हुन्छौँ। आजको जमानामा पनि साधना, तर आजको जमानामा त झन् बढी आवश्यक छ। त परम पूज्य गुरुदेवप्रति हामी अत्यन्तै कृतज्ञ छौँ, अत्यन्तै धन्य महसुस गर्छौँ कि हजुरले यो युगमा, यो समयमा, यो भौतिकताको अग्निले तप्त भएको कलियुगमा हजुरले साधनाका स्वरहरू हामीलाई गाउन सिकाउनु भएको छ। आउनुहोस् दर्शकवृन्द, परम पूज्य गुरुदेव साधनाका विषयमा कस्तो के परिभाषा दिनुहुन्छ, कस्तो मार्गदर्शन दिनुहुन्छ, फेरि अघिल्लो गुरुबाणीमा हामी श्रवण गरौँ। उपस्थितिमा भन्दा अनुपस्थितिमा उत्सव मनाऊ, तारिफमा भन्दा गालीमा ताली बजाऊ, जन्मेपछि मृत्युबाटै मोक्ष मिल्छ, त्यसैले साधनाद्वारा आफूलाई यस मिट्टीमा विलीन गराऊ। आदरणीय दर्शकवृन्द, परम पूज्य गुरुदेवका शब्दहरू यति कुँदिएका, यति गुथिएका, यति गहिरा, यति व्यापक, यति श्रेष्ठ छन्, यति रसिला छन् कि यसको वर्णनै गर्न सकिँदैन। 2-4 वाक्यमा छ, तर सारा वेदको अध्याय बराबर छ, कयौं ऋचा बराबर छ, गीताको अध्याय, गीताको खण्ड बराबर छ, उपनिषदको पुरा प्रकरण बराबर छ। हेर्नुहोस् त, हामीले भर्खरै प्रस्तुत गरेको गुरुवाणी कि अगाडि जे छ त्योभन्दा जो सूक्ष्म हो, जो देखिँदैन तर सत्य हो, त्यसमा रमाऊ। अर्थात् कि उपस्थितिमा भन्दा अनुपस्थितिमा उत्सव मनाऊ। अनुपस्थिति कसको छ? भगवानको छ, आँखाका अगाडि अनुभूतिमा हुनुहुन्छ। सद्गुरुको, सत्पुरुषको, महात्माहरूको, परमात्माको, ईश्वरको उपस्थिति साक्षात् साकार रूपमा छैन। उनी त्यो निराकार उपस्थितिमा अर्थात् भौतिक रचनाको अनुपस्थितिमा उत्सव मनाउन सिकौँ। यही हो साधनाको विशेषता। अनि जिन्दगीमा चाहिँ कसैले गाली गर्यो भने ताली बजाइदेऊ, किन? गालीले नै सुधार हुन्छ। सन्त कबीर पनि त त्यस्तै लेख्नुहुन्छ नि, निन्दक नियरे रखिए, निन्दा गर्नेहरूलाई तपाईँ हाम्रो कमी कमजोरी दोष दुर्गुण केलाइदिने, पहिल्याइदिने, औल्याइदिनेहरूलाई नजिक राख्नुपर्छ। तारिफमा मक्ख परियो भने त दोष दुर्गुणले गोडमेल गर्ने मौकै पाउँदैन। पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि जन्मेपछि मृत्युबाटै मोक्ष मिल्छ। यानि कि जन्म त भइसक्यो हाम्रो, मृत्यु पनि निश्चित छ। त मृत्युसम्म पुग्दा साधनाको उचाइमा पुग्ने अवसर कसलाई छ? यो जीवनधारीहरूलाई छ नि, प्राणधारीहरूलाई छ नि। यो जीवन, यो अस्तित्व नहुने हो भने त मृत्युलाई साधनामय कहाँ बनाउन सकिन्छ? त्यसैले मृत्युबाटै मोक्ष मिल्ने गरी साधना गरौँ। त्यसका लागि परम पूज्य गुरुदेवले भने जस्तो आफ्ना दोष दुर्गुणलाई गोडमेल गर्दै जाउँ र अनुपस्थितिमा उत्सव मनाउँदै जाउँ र साधनाद्वारा आफूलाई यसै मिट्टीमा जहाँ जन्म्यौँ, यही ऋषिभूमिमा, यही ज्ञानभूमिमा, यही महान भूमिमा जहाँ अनन्त ऋषिहरूले जन्म लिए, अनन्त ईश्वरहरूले आशीर्वाद दिए, शिरमा तपस्वी योगी सन्त यति महापुरुषहरूको तपोभूमि हिमालय छ, जहाँ हरेक नदी गङ्गा रूपले बग्छन्, हरेक वृक्षमा हामी भगवानहरूको बास देख्छौँ। माटोको एक एक कणमा यहाँ जनक, विराट, भगवान ब्रह्मा विष्णु महेश, राम कृष्ण, नानक, ईसा, बुद्धका सुगन्धहरू छन्। यही मिट्टीमा आफूलाई विलीन गराऊ।
भनेर लेख्नुहुन्छ। यही त हो साधना। त दर्शकवृन्द, परम पूज्य गुरुदेवद्वारा रचित साधनाका अनेकौं उद्गारहरू आज हामीले लिएर आएका छौँ। यसै क्रममा अब अन्तिम क्रममा अर्को एउटा साधना सम्बन्धी वाणी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। स्वास्थ्य अमूल्य धन हो। योग, साधना र ध्यानद्वारा यो धन आर्जन गरी दरिद्री हुनबाट समयमा नै ध्यान गरी ध्यान पुर्याऊ। वास्तवमा अमूल्य धन यही स्वास्थ्य हो, निरोगिता हो, तन्दुरुस्ती हो, आरोग्य हो। ऋषिमुनिले त्यसै भनेका होइनन् नि, धर्मार्थ काम मोक्षाणाम आरोग्य मूलमुत्तमम। स्वास्थ्यभन्दा ठुलो के छ र? धर्म, अर्थ, काम, मोक्ष सबै स्वास्थ्यद्वारा नै त कमाउन सकिन्छ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि स्वास्थ्य गुमाएर अर्थ कमाएको अर्थ छैन। त्यसैले स्थायी दीर्घायु अर्थात् दीर्घायु हुनका लागि, स्थायी आरोग्यताका लागि, हितायु, दीर्घायु र शतविषायु प्राप्त गर्नका लागि योग ध्यान साधना आवश्यक हुन्छ। जब स्वास्थ्य गुम्दछ, दरिद्रता त्यहीँबाट सुरु हुँदो रहेछ। त्यसैले स्वास्थ्य गुमेर, स्वास्थ्य बिग्रिएर, स्वास्थ्य क्षय भएर गएपछि हामी दरिद्री हुन्छौँ। त्यो हुनुभन्दा अगावै समयमै हामी ध्यान पुर्याउँ, सचेत बनाऊ, त्यसका लागि ध्यान गरौँ। त स्वास्थ्य रूपी धनलाई जोगाउन योग रूपी धन, साधना रूपी धन र ध्यान रूपी धन आवश्यक रहेछ। त जसले ध्यान गर्छ, योग गर्छ, साधना गर्छ, उसको स्वास्थ्य राम्रो हुन्छ। अनेकौं अनुसन्धानहरू छन्। जब ध्यान गरिन्छ, रक्तचाप नियन्त्रित हुन्छ, शरीरमा रगत जुन छ त्यसको बोसोको मात्रा, लिपिड प्रोफाइल पनि सन्तुलित हुन्छ, हाम्रा मनोदशा भावदशाहरू सन्तुलित हुन्छन्, स्नायु क्षमता आदि बढ्छ, सहनशीलता बढ्छ, रोग प्रतिरोधात्मक क्षमता बढ्छ। अनेकौं शोध अनुसन्धान भएका छन्। भविष्यमा यसै कार्यक्रममा हामी ध्यान साधना विषयका अनुसन्धानात्मक निष्कर्षहरू पनि सुनाउनेछौँ। त दर्शकवृन्द, परम पूज्य गुरुदेवको यो सन्देश हामी मनन गरौँ कि योग ध्यान साधनाद्वारा स्वास्थ्य रक्षा गरौँ, स्वास्थ्य बचाउँ र सधैँ दरिद्र हुनबाट जोग्यौँ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम घडीमा आएका छौँ। आज हामीले योग साधना सम्बन्धी परम पूज्य गुरुदेवका वाणीहरू प्रस्तुत गर्यौँ। परम पूज्य गुरुदेवले अनेकौं प्रकारका योग ध्यान साधनाका विधिहरू प्रदान गर्नुभएको छ। सोही विधिलाई अभ्यास गर्दै आउनुभएका एकजना साधकको अनुभव अब हामी जोड्दैछौँ। आउनुहोस् एक साधकको यो अनुभव श्रवण गरौँ। ओम आदि, म पार्वती सिलवाल, हाम्रो गुरु त्रिगजु शिवालयको छिमेकी पर्दछु र गुरुदेव यस्तो सासो सत्य हुनुहुन्छ। उहाँको शरीरभन्दा अलग, शरीर छुट्टै प्रकृतिको छ, तर उहाँको त्यो भित्र लुकेको अध्यात्म ऊर्जा, त्यो आभा मण्डल चाहिँ अद्भुत खालको छ। उहाँको वरिपरि आसपासमा आउँदा नै छटपटिरहेको व्यक्ति, अशान्त मनले आइरहेको व्यक्ति चाहिँ आफै शान्त भएर जाने परिस्थिति छ। र अझ म यहाँ सेवा गर्न पाउँदा चाहिँ कतै गएर दिनभरि साधना गरेको जस्तो अनुभूति चाहिँ यहाँ आएर सेवा गर्दा नै पाइ नै हाल्छु। त्यही भएर यति अद्भुत खालको मन्दिर छ। तपाईँ जो कोही ध्यान गरिरहनु भएको छ, साधनामा लागिरहनु भएको छ भने तपाईँ यहाँ मात्रै आउनुहोस्, तपाईँको साधना गरेको फल बराबरको मन शान्त भइ नै हाल्छ। तपाईँको मनको सन्तुष्टि, मनको समस्या चाहिँ समाधान भइ नै हाल्छ। त्यस्तो अद्भुत ठाउँ बालज्ञानी गुरु आदित्यको छ र उहाँले हामीलाई दिनुभएका हजारौँ सयौँ गुरुवाणीहरू चाहिँ यति अद्भुत छन्, जुन एउटै वाणीलाई मनमा पटक पटक मनन गऱ्यौँ भने मात्रै पनि हाम्रो जीवन सार्थक, हामी जन्मिएको अमूल्य जीवन पाएको अनुभूति हुन्छ। र त्यही अनुरूप आफ्नो दिनचर्यालाई अगाडि बढाउन सक्यौँ भने अत्यन्तै बाँच्नुको महत्त्व, बाँच्नुको मजा, आफू हुनुको महत्त्व पाइ नै हाल्छौँ। यस्तो पवित्र ठाउँमा, यो देवस्थलमा तपाईँ सम्पूर्ण जसले सुन्नुहुन्छ, जसले गुरुदेवको यो मन्दिर थाहा पाउनु भएको छ, गुरुको लाई देख्नु भएको छ, सुन्नु भएको छ भने तपाईँ सम्पूर्ण व्यक्तिहरू यहाँ आएर यो साधनामा र आफू जन्मिएको कारण, आफू हुनुको रहस्य थाहा पाउनु होला भन्न चाहन्छु। ओम आदि। दर्शकवृन्द, साधना, योग र ध्यान मानव जीवनको सबभन्दा ठुलो उपहार हो, सबभन्दा ठुलो सम्पत्ति हो र अध्यात्म र धर्म मार्गको सबभन्दा ठुलो सूत्रधार हो। त हाम्रो जीवनमा
सदा सर्वदा योग ध्यान साधना कायम रहोस्। यसै अनुरोधका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ र हामीलाई नेपाल भूमिमा आजको कलियुगमा जन्मेर तपाईँ हामी सामान्य व्यक्तिलाई निरन्तर ध्यान साधनामा उत्प्रेरित गर्ने परम पूज्य गुरुदेवप्रति नमन वन्दन टक्र्याउँदै कार्यक्रमबाट बिदा लिन्छौँ। यहाँहरूको समय अध्यात्ममय, ध्यानमय र योगमय रहोस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.